उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसपारी छाला जुत्ता कारखानाले हडपेको सरकारी जग्गा सरकारको नाममा आउनेमा शङ्का गर्ने नपर्ने बताउनु भएको छ शनिबार ललितपुरको पाठनमा आयोजित मन्त्रीसँग समृद्धि र सुशासनका कुरा नामक अन्तक्रिया कार्यक्रममा उहाँले सुशासन र समृद्धिका लागि ब्युरोक्रेसिसका उच्च तहका मान्छे र राजनीतिमा पहुँच राख्ने सम्पत्तिशाली मान्छेले जे पनि गर्न सक्छन् भन्ने कुरालाई आफूले खण्डित गरेरै छाड्ने बताउनुभयो बासबारी जुत्ता कारखानाले सरकारी जग्गा हडपेको प्रकरणमा व्यक्तिगत रूपमा कसैलाई केही नभन्ने उल्लेख गर्नुभएको उहाँले कारखानाले हडपेको उक्त जग्गा सरकारको नाममा ल्याउनेमा आफू विश्वस्त रहेको जनताको चाहिँ आफ्नै चेतना र क्रियाकलापमा वृद्धिद्वारा हामीले चाहिँ यसलाई सम्बोधन र समाधान गर्नुपर्नेछ सरकारको तर्फबाट हामी अहिले अवेरनेस प्रोग्रामलाई पनि वृद्धि गर्न अभियान चलाउन खोजिरहेछौँ भने कानुनी दृष्टिकोणबाट प्रशासनिक दृष्टिबाट यस्तो अपराध कर्ममा संलग्नहरूलाई हदैसम्मको कारवाही गर्ने प्रक्रियाबाट अगाडि बढ्दैछ <laughs> आजको आवश्यकता भनेको पोजिटिभ क्वालिटेटिभ इन्टरभेन्सन हो सकारात्मक गुणात्मक हस्तक्षेप हो यथास्थिति तोड्न र समृद्धिको प्रक्रियालाई फड्को मार्न त्यस कारण आजको केन्द्रीय कार्यभार के हो भन्यो भने हाम्रो सरकारले अहिले भनेको छ कि सुशासन समृद्धि र सामाजिक न्याय यो चाहिँ आजको केन्द्रीय टास्क हो हाम्रो यो पुरा गर्नका निम्ति हामीले सुशासनमा केही क्षेत्रमा केही प्रभावकारी कदम चालुङ भनेर अगाडि बढिराखेकै छौँ नेपाल विकासका दृष्टिले अत्यन्त राम्रो रहेको चर्चा गर्दै उहाँले देशलाई कुनै हालतमा वृद्धाश्रम बन्न नदिने सङ्कल्पको आवश्यकता रहेको चर्चा गर्नुभयो हरेक वर्ष युवा पलायनको बढ्दो ट्रेन्डलाई पर्नेमा जोड दिँदै दे उहाँले देश बनाउने सङ्कल्प गरेर सबै एकताबद्ध भए श्रमवृद्धि सम्भव भएको बताउनुभयो